रसिया र चाइनाको बोर्डरमा चंगेज खानले त्यहाँको केही आदिवासी युवाहरूलाई जम्मा पारेर एउटा सेना गठन गरेको थियो र त्यसपछि उसले एउटा साम्राज्य खडा गरे। त्यो साम्राज्य मलाई लाग्छ आजभन्दा 700 वर्ष अगाडि खडा भएको थियो र त्यो क्षेत्रलाई मङ्गोलिया भनियो र त्यो साम्राज्यमा बस्ने मानिसहरूलाई मङ्गोल भनियो। खैरेको षड्यन्त्र जसले बुझेको छैन त्यो अहिले पनि यो नस्लको चक्रव्यूहमा फसिरहेको छ। उसका नाराहरू नै तपाईँले सुन्नुभयो भने बाहुन छेत्री कहाँको विदेशको भन्छ। तर यो देशमा बाहुन छेत्री मात्रै होइन अन्य पनि धेरै मानिसहरू बेला बेलामा विदेशबाट आएर बसेका छन्, बसोबास छ उनीहरूको यहाँ। नेपाल सरकारले बेलैमा नेपाली समाजको संरचना चाहिँ समाजलाई सिकाउन नसक्दा या यो नेपाली समाजको मानसिकता अनुसारको शिक्षा प्रणाली विकास गर्न नसक्दा त्यो नेपाल सरकार पनि गौण रूपमा त्यसमा दोषी देखिएको छ। नेपालमा मङ्गोल भन्ने जाति नै छैन। मैले धेरै विद्वानहरूको किताब पढेँ, जस्तो इमानसिंह चेम्जोङलाई त किराँत धर्मका ज्ञाता नै भनेर चिनिन्छ। स्वामी परपन्नाचार्य पनि एकदमै विज्ञ मानिस हो, तथापि उहाँलाई अब यो चाहिँ बाहुनको हली भन्छन्। र पनि यो दुईजनाको किताब तपाईँले पढ्नुभयो भने उहाँहरूले नेपालभित्र कुनै यो मङ्गोल भन्ने जातिको उनीहरू चर्चै गरेन। सिक्किम दार्जिलिङतिर चर्चहरूमा केही समय क्रिस्चियन बनेर हिँडेको मान्छे त्यहाँ चाहिँ बलात्कारको केस लागेपछि त्यहाँबाट भाग्यो, त्यो मान्छे नेपाल छिर्यो। नेपालमा चाहिँ म डाक्टर गोपाल गुरुङ भनेर उसले आफूलाई चिनायो र नेपालभित्र उसले राजनीति गर्न खोज्यो। नरबहादुर भण्डारीसँगको रिसलाई उसले व्यक्तिसँगको रिसलाई जातीय रिसमा बदलेर बाहुन छेत्री यस्तो उस्तो चोर लुटेराहरू यिनीहरूले हामीलाई कहिले माया गर्दैन, थिचोमिचो गर्छ, हामीलाई मार्छ भन्ने खालका गलत तथ्य तथ्याङ्कहरू समाजमा सम्प्रेषण गरे। 10,000 वर्ष पुरानो सभ्यतालाई 700 वर्ष अगाडिको शब्दमा खुम्च्याउन खोजिँदैछ। त्यही त त्यो किराँत समुदायकै लागि घातक हुँदैछ यो मङ्गोल शब्द। अहिन्दू मङ्गोल भन्दाखेरि त्यसको आइडेन्टिटी के हो त? किराँती हो कि या बुद्धिस्ट हो कि या बोन हो कि या क्रिस्चियन हो कि या मुस्लिम हो, के हो त त्यसको आइडेन्टिटी, धार्मिक सांस्कृतिक आइडेन्टिटी? त्यो बारेमा उनीहरू मौन छन्। जहाँसम्म मैले नेपालको झन्डाको इतिहास पढेको छु त किराँत कालदेखि नै यो दुईवटा त्रिकोण भएको झन्डा थियो। रङ तलमाथि थियो होला, चिन्हहरू तलमाथि थियो होला, तर त्रिकोण झन्डा सदाकाल नेपालमा हो। अब व्याख्या गर्नेहरूले चन्द्रमा भनेको चाहिँ शाहवंशीहरू हो, सूर्य भनेको चाहिँ किराँतवंशीहरू हो भन्छ, र भगवान् बुद्ध पनि सूर्यवंशी हो। त्यो कारणले सूर्यवंश देखाउँदाखेरि किराँत वंश र यहाँ हाम्रो चाहिँ बुद्धिस्टहरू सङ्केत भएको भन्नुपर्ने हुन्छ। सूर्यले दिनको प्रतिनिधित्व गरे हो, प्रकाशको प्रतिनिधित्व गरे हो, के भन्छन् विद्वताको प्रतीक हो, त्यो चाहिँ साहसको प्रतीक हो, वीरताको प्रतीक हो भने चन्द्रमाले रातको प्रतीक हो, त्यो चाहिँ पौष्टिकताको प्रतीक हो, त्यो चाहिँ आयुको प्रतीक हो, त्यो चाहिँ शीतलताको पवित्रताको प्रतीक हो। तिनीहरूलाई जो अहिले मङ्गोलको नाममा राजनीति गर्न खोज्दैछन्, यहाँ चाहिँ जातीय विभाजन ल्याएर किराँती सभ्यता नै सिद्ध्याउन खोज्दैछन्, तिनीहरूलाई किराँत समुदायको अगुवाहरूले सम्झाउनु पऱ्यो। छुट्टै एउटा दल निर्माण गर्नुहोस् न, त्यसमा त रोकिया छैन नि। किराँत प्रदेश भनेको छ त्यहाँ चाहिँ बाहुन छेत्रीहरूले चाहिँ चुनाव जितेर आइरहेका छन्। मगरात भनेको छ बाहुन छेत्री चुनाव जितेर आइरहेको छ। नेम के नेवा भनेको छ बाहुन छेत्री चुनाव जितेर आइरहेको छ। जितायो कसले त्यो अलिक क्लियर देखिएको छैन भिडियोमा, तर त्यो एउटा सिन आउँछ जहाँनिर उसले छातीमा नेपालको झन्डा टाँगेको छ र त्यसपछि एउटा लात्ती हान्दाखेरि त्यहाँ राष्ट्रिय टोपीलाई लात्ती हाने उसले। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ तपाईँले हेर्नुहुन्छ पिएनपी खबर.com र साथमा म रोशन भारती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि हिन्दू युवा संयोजन नेपालका संयोजक अभिषेक जोशी हुनुहुन्छ, यहाँलाई स्वागत छ। जय गोरख। आज हामी खास मङ्गोल र मङ्गोल जाति बिच जसरी नेपालमा अहिले द्वन्द्वतिर धकलिने हो कि भन्ने कुरा आइरहेको छ र एकजना व्यक्ति मङ्गोल समुदायको एकजना व्यक्तिले चाहिँ म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झन्डा जलाएर म्युजिक भिडियो सार्वजनिक गरेका छन्। यो विषयमा केन्द्रित गरेर हामीले कुराकानी गर्नेछौँ। यो खासमा यो मङ्गोल जुन छ यसको उत्पत्ति चाहिँ कसरी भयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न। रसिया र चाइनाको बोर्डरमा चंगेज खानले त्यहाँको केही आदिवासी युवाहरूलाई जम्मा पारेर एउटा सेना गठन गरेको थियो र त्यसपछि उसले एउटा साम्राज्य खडा गरे। त्यो साम्राज्य मलाई लाग्छ आजभन्दा 700 वर्ष अगाडि खडा भएको थियो र त्यो क्षेत्रलाई मङ्गोलिया भनियो र त्यो साम्राज्यमा बस्ने मानिसहरूलाई मङ्गोल भनियो र त्यसको फाउन्डर, त्यसको संस्थापक चाहिँ चंगेज खान थियो। त्यहाँदेखि यो मङ्गोल भन्ने शब्द चाहिँ चर्चामा आयो, या भनौँ त्यो एउटा उत्पत्ति त्यतिखेर भएको हो।
र पछिल्लो समयमा खैरेले जब मान्छेलाई नस्लको आधारमा विभाजन गर्यो त्यो नस्लको आधारमा विभाजन गर्दाखेरि उसले पहेँलो छाला भएका अनि सानो कद भएका थेप्चे नाक भएका चिम्से आँखा भएका मानिसहरू जति छन् सबै यिनीहरू मङ्गोलियन हुन् भनेर उसले त्यसरी कित्ताकाट गराइदियो र लामो नाक भएका अलि अग्लो हाइट भएका ठुल्ठुलो आँखा भएका मानिसहरू चाहिँ यिनीहरू आर्यन हुन् भने त्यसै गरी कालो वर्ण भएका मानिसहरू उनीहरू चाहिँ द्रविडन हुन् भन्यो या अफ्रिकन हुन् भन्यो होइन हप्सी भन्यो त्यस्ता खालका शब्दहरू प्रयोगमा ल्याएर त्यसरी मान्छेलाई नस्लको आधारमा विभाजित गरिदियो र खैरेको षड्यन्त्र जसले बुझेको छैन त्यो अहिले पनि यो नस्लको चक्रव्यूहमा फसिरहेको छ र त्यस्तै खालको चक्रव्यूहमा फसेको एउटा समूह जो नेपालमा अहिले मङ्गोल नेसनल अर्गनाइजेसन भनेर सक्रिय छ उसका नाराहरू नै तपाईँले सुन्नुभयो भने बाहुन छेत्री कहाँको विदेशको भन्छ तर यो देशमा बाहुन छेत्री मात्रै होइन अन्य पनि धेरै मानिसहरू बेला बेलामा विदेशबाट आएर बसेका छन् बसोबास छ उनीहरूको यहाँ र उनीहरूले नेपालको नागरिकता पाएका छन् त्यो बारेमा उनीहरू किन बोल्दैनन् किन भन्दा उनीहरूलाई त्यो नस्लको मनोरोगले गाँजेर राखेको छ र त्यसमा खैरेको जुन नस्लको आधारमा मानिसलाई विभाजन गर्ने समाजलाई विभाजन गर्ने सिद्धान्त थियो त्यो प्रधान रूपले देखा परेको छ भने नेपाल सरकारले बेलैमा नेपाली समाजको संरचना चाहिँ समाजलाई सिकाउन नसक्दा या यो नेपाली समाजको मानसिकता अनुसारको शिक्षा प्रणाली विकास गर्न नसक्दा चाहिँ नेपाल सरकार पनि गौण रूपमा त्यसमा दोषी देखिएको छ जसरी एउटा म्युजिक भिडियोमा मङ्गोल समुदायका एकजना व्यक्तिले राष्ट्रिय झन्डालाई चाहिँ जलाएर जसरी प्रस्तुत गरेका छन् जसरी सार्वजनिक गरेका छन् यसले जाति द्वन्द्वलाई पनि धकलेको हो भन्ने सङ्केत दिन्छ पहिलो कुरा त मेरो आफ्नो व्यक्तिगत धारणा के हो भने नेपालमा मङ्गोल भन्ने जाति नै छैन मैले धेरै विद्वानहरूको किताब पढेँ जस्तो इमान सिंह चेम्जोङलाई त किराँत धर्मका ज्ञाता नै भनेर चिनिन्छ स्वामी परपन्नाचार्य पनि एकदमै विज्ञ मानिस हो तथापि उहाँलाई अब यो चाहिँ बाहुनको हली भन्छन् र पनि यो दुईजनाको किताब तपाईँले पढ्नुभयो भने उहाँहरूले नेपालभित्र कुनै यो मङ्गोल भन्ने जातिको उनीहरू चर्चै गराएन किराँत जाति हो किराँत सभ्यता हो किराँत संस्कृति हो किराँत धर्म हो र त्यसकै चाहिँ हामी सबै त्यसकै अङ्ग हौँ भनेर उहाँले जति पनि यो सेता मगुरालीहरू जो छ त्यस अन्तर्गत उहाँहरूले समेटेर त्यसरी व्याख्या गर्नुभएको छ र वास्तवमा किराँत धर्मलाई बुझेको यहाँको जति पनि मङ्गोल भनिएका समुदायहरू छन् तिनीहरूको परम्परालाई तिनीहरूको चाहिँ इतिहासलाई बुझेका मानिसहरूले लेखेका किताबहरू तपाईँ हामीले हेर्दाखेरि त्यहाँनिर हामी मङ्गोल हौँ भन्ने भाव नै पाइँदैन यो हामी मङ्गोल हौँ भन्ने भाव कसले छिराइदियो भन्दाखेरि यो खैरेको डिजाइनमा चल्ने मानिसहरूले छिराइदिएको छ र त्यसको लागि सबैभन्दा ठुलो योजनाकार चाहिँ सिक्किम दार्जिलिङतिर चर्चहरूमा केही समय क्रिस्चियन बनेर हिँडेको मान्छे त्यहाँ चाहिँ बलात्कारको केस लागेपछि त्यहाँबाट भाग्यो त्यो मान्छे नेपाल छिर्यो नेपालमा चाहिँ म डाक्टर गोपाल गुरुङ भनेर उसले आफूलाई चिनायो र नेपालभित्र उसले राजनीति गर्न खोज्यो सिक्किममा नरबहादुर भण्डारीसँग उसको राजनीतिक द्वन्द्व भएपछि नरबहादुर भण्डारी सिक्किमको मुख्यमन्त्री बन्यो त्यहाँ उसले राजनीतिक भाग खान पाएन त्यहाँ उसले राजनीतिक भाग खान नपाएपछि अब म सिक्किममा बसेर दार्जिलिङमा बसेर राजनीति गर्न सक्दिनँ यहाँ बसेर मेरो स्वार्थ पुरा हुने नभयो भनेपछि र त्यहाँ बलात्कारको केस पनि लागेपछि त्यहाँबाट भाग्यो यो मान्छे यसको टाउकोमा धेरै आरोपहरू थिए यसलाई तस्करको आरोप लागेको थियो यसलाई ड्रगिस्टको आरोप लागेको थियो बलात्कारी त हुँदै हो त्यहाँबाट नेपाल छिरेर यहाँका मानिसहरूलाई उसले उचाल्यो त्यसपछि नरबहादुर भण्डारीसँगको रिसलाई उसले व्यक्तिसँगको रिसलाई जातीय रिसमा बदलेर बाहुन छेत्री यस्तो उस्तो चोर लुटेराहरू हुन् यिनीहरूले हामीलाई कहिले माया गर्दैन थिचोमिचो गर्छ हामीलाई मार्छ भन्ने खालका गलत तथ्य तथ्याङ्कहरू समाजमा सम्प्रेषण गर्यो र उसले त्यो गलत कुराहरू समाजमा सम्प्रेषण गरिराख्दाखेरि मानिसहरूले उसको कुरो किन पत्याए त भन्दा सरकारको तर्फबाट सही शिक्षा समाजमा पुगेको थिएन त्यो कारणले एउटा दोष सरकारलाई पनि लाग्छ र अर्को दोष यो यिनीहरूलाई पनि लाग्छ जसले चाहिँ आफूलाई मङ्गोल हो भनेर अहिले भनिरहेका छन् र त्यो खालको अभियान चलाइरहेका छन् यसले नेपालमा जातीय द्वन्द्व खडा गर्छ कि गर्दैन भन्दाखेरि तत्काल होला जस्तो चाहिँ मलाई लाग्दैन र नेपालमा अब त्यति अनाडी खालको मानिसहरू पनि रहेनन् जो 20 वर्ष 10 वर्ष अगाडि थिए त्यस्तो खालको चिन्तन अब नेपालमा छैन सबैले सबै कुरा बुझिसकेका छन् सबैले आफ्नो धर्म संस्कृति परम्परालाई मान्दैछन् चिन्दैछन् आफ्नो जातीय पहिचानलाई आफ्नो चाहिँ भूगोलको पहिचानलाई अब मान्छेले बुझ्दैछ त्यसको इतिहास खोतल्दै जाँदैछ र आफ्नो इतिहास खोतल्दै जाँदाखेरि 10,000 वर्ष पुरानो किराँती सभ्यता ले बोकेको पहिचानलाई तपाईँ 700 वर्ष अगाडि उत्पन्न भएको शब्दमा कसरी समेट्न सक्नुहुन्छ त्यो त सकिँदै सकिँदैन नि त
10,000 वर्ष पुरानो सभ्यतालाई 700 वर्ष अगाडिको शब्दमा खुम्च्याउन खोजिँदैछ। त्यही त त्यो किराँत समुदायकै लागि घातक हुँदैछ यो मङ्गोल शब्द। त यसले नेपालमा जातीय द्वन्द्व रोप्छ कि रोप्दैन भन्नुभन्दा पनि अगाडि यसले किराँत सभ्यतालाई नै निर्मम तरिकाले प्रहार गरेर सिद्ध्याउला भन्ने डर छ। त्यस कारणले यस्ता विषय र भोलि त्यो अब त्यो सभ्यता नै सकिँदाखेरि त्यस पछाडि एउटा त्यहाँनिर कस्तो खालको द्वन्द्व त हुन्छ हेर्नुहोस्। तर ठ्याक्कै जातिकै नाममा काटमारै हुने गरी मान्छेहरू भनौँ जस्तो गृहयुद्धै मचिने गरी द्वन्द्व त्यो होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हिजोको दिनमा जसरी जनजाति समुदाय जनजाति क्षेत्रका व्यक्तिहरूलाई लिएर उनीहरूलाई उचालेर जसरी राजनीति गरियो धेरै ठाउँहरूमा त्यस्तो देख्न सकिन्छ। जसरी थारुवान राज्य भनेर पनि त्यो राजनीति गरियो। त्यसै गरी फेरि इसाई धर्म पनि बाहुन छेत्रीहरूले चाहिँ हेपी अब तपाईँहरू चाहिँ धर्म परिवर्तन गर्नुपर्छ भनेर यो धर्मको नाममा पनि यो जातीयताको आधारमा धेरै धर्महरू परिवर्तन गरियो। रोल्पा रुकुममा यो एकदमै धेरै देख्न सकिन्छ। र पछिल्लो समय आएर हेर्दाखेरि बाहुन छेत्रीले चाहिँ यो देशका मङ्गोल समुदाय भन्छन् होइन जनजाति समुदायका व्यक्तिहरूलाई चाहिँ हेपी अगाडि बढ्न दिएनन् भनेर भन्ने गरिन्छ। तर यो जसरी राष्ट्रिय झन्डाले जलाइया छ यसको पछाडिको तपाईँले ठ्याक्कै कारण चाहिँ के देख्नुहुन्छ? मुख्य कारण यो राष्ट्रिय झन्डा हिन्दूहरूको भन्ने चिन्तन पारियो र मङ्गोल भनाउँदाहरू जो समुदाय छ एमएनओ भन्ने त्यहाँका मानिसहरूले आफूलाई के भन्छन् भने त्यो संस्थामा आबद्ध भएका मानिसहरू हामी हिन्दू होइनौँ हामी अहिन्दू मङ्गोल हौँ भन्छौँ भन्छन् उनीहरू। अहिन्दू मङ्गोल भन्दाखेरि त्यसको आइडेन्टिटी के हो त? किराँती हो कि या बुद्धिस्ट हो कि या बोन हो कि या क्रिस्चियन हो कि या मुस्लिम हो के हो त त्यसको आइडेन्टिटी धार्मिक सांस्कृतिक आइडेन्टिटी त्यो बारेमा उनीहरू मौन्छन्। र त्यसले जति पनि मानिसहरूलाई आफ्नो चाहिँ संस्थामा सदस्य बनाउँदैछ या क्रियाशील कार्यकर्ता बनाएर हिँडिरहेको छ त्यो गरिराख्दाखेरि यहाँका हरेक कुरालाई उसले यो हिन्दूको भनेर देखाइदिँदैछ। किराँतीहरूको सभ्यतालाई पनि सभ्यताभित्रका पनि कतिपय अवयवहरूलाई उसले हिन्दूको भनेर देखाइदिइरहेछ। त्यसले गर्दा के हुँदैछ भने मैले अघि भने नि कि 10,000 वर्ष पुरानो किराँती सभ्यतालाई खुम्च्याएर 700 वर्ष अगाडि बनेको सभ्यतामा छिराउने जुन प्रयास हुँदैछ त्यो शब्दभित्र चाहिँ त्यो इतिहासलाई समेट्ने खुम्च्याइदिने जुन कोसिस हुँदैछ त्यसको सबैभन्दा पहिलो प्रहार त किराँतीहरूमाथि नै पर्नेवाला छ। हो त अर्को त्यहीँनिर सँगसँगै के गरिँदैछ त यहाँनिर भन्दाखेरि किराँती धर्म संस्कृति परम्पराका कुराहरूलाई पनि ल्याएर यो चाहिँ ए बाहुन छेत्री भयो यो हिन्दू भयो यो हाम्रो होइन भन्ने पारिँदैछ। त मङ्गोलको सबैभन्दा पहिलो प्रहार नै किराँतमाथि अदृश्य रूपमा अभिव्यक्तिको रूपमा हिन्दूहरूमाथि बाहुन छेत्रीहरूमाथि। अब झन्डाको कुरा म गर्न चाहन्छु जहाँसम्म मैले नेपालको झन्डाको इतिहास पढेको छु त किराँत कालदेखि नै यो दुईवटा त्रिकोण भएको झन्डा थियो। रङ तलमाथि थियो होला चिन्हहरू तलमाथि थियो होला तर त्रिकोण झन्डा सदाकाल नेपालमा हो। त्यसपछि भक्तपुरको मल्ल राजासँग पनि यो झन्डा थियो। तपाईँ अहिले असनमा जानुहोला त्यहाँ असनमा एउटा मन्दिर छ त्यो मन्दिरको टुप्पोमा यो त्रिकोण झन्डा छ पहिलो रङ छ त्यसको मतलब किराँतकालीन झन्डा हो त्यो भन्ने कुरो त्यहीबाट देखिन्छ। त अहिलेको आधुनिक झन्डामा अलिकति के देखिँदैछ भने रङको सम्मिश्रण बढी भयो होइन रातो निलो सेतो रङ आयो र त्यसपछि सूर्य र चन्द्र थपिए चन्द्रमा माथि राखियो सूर्य तल राखियो। अब व्याख्या गर्नेहरूले चन्द्रमा भनेको चाहिँ शाहवंशीहरू हो सूर्य भनेको चाहिँ किराँत वंशीहरू हो भन्छ र भगवान् बुद्ध पनि सूर्यवंशी हो त्यो कारणले सूर्यवंश देखाउँदाखेरि किराँत वंश र यहाँ हाम्रो चाहिँ बुद्धिस्टहरू सङ्केत भएको भन्नुपर्ने हुन्छ। र अर्को तपाईँ हामीले मजाले बुझ्ने कुरो के हो भने नेपालको झन्डामा प्रकृतिको प्रतिनिधित्व छ। सूर्यले दिनको प्रतिनिधित्व गरे हो प्रकाशको प्रतिनिधित्व गरे हो के भन्छन् विद्वताको प्रतीक हो त्यो चाहिँ साहसको प्रतीक हो वीरताको प्रतीक हो भने चन्द्रमाले रातको प्रतीक हो त्यो चाहिँ पौष्टिकताको प्रतीक हो त्यो चाहिँ आयुको प्रतीक हो त्यो चाहिँ शीतलताको पवित्रताको प्रतीक हो। त्यसरी यसले एकातिर प्रकृतिको ब्रह्माण्डको संरचनालाई चाहिँ झन्डामा ओगटेको छ भने अर्कोतिर यहाँका चाहिँ अब शाहवंशीहरूलाई हिन्दू नै मान्यौँ भने पनि एउटा हिन्दू समुदायलाई अर्को किराँत समुदायलाई अर्को बुद्धिस्ट समुदायलाई त त्यहाँभित्र सङ्केत मार्फत समेटेको छ। त यो त त्यो कुरा यो कुरा ती युवाहरूले बुझ्न सक्दैनन् किनभने उनीहरूलाई यो खालको प्रशिक्षण नै दिइँदैन। र अहिलेको जुन नेपाली युवा जमात छ त्यसले पनि यो कुरा बुझ्न सकेका छैन किनभने हाम्रो शिक्षा प्रणालीमा
हाम्रा कुराहरू के हुन् भन्ने नै पढाइँदैन. जब तपाईँलाई तपाईँको विषय यो हो, तपाईँको कुराहरू यो, तपाईँको पहिचान यो, तपाईँको धर्म संस्कृति परम्परा यो हो, तपाईँको फलानु चिजको महत्त्व यो भन्ने कुरा तपाईँलाई सिकाइएन भने तपाईँले त्यो चिजको महत्त्व कसरी बुझ्नुहुन्छ त? जुन कुराको तपाईँलाई महत्त्व नै थाहा छैन त्यो तपाईँको लागि त के भिल्लको हातमा मणि भने जस्तै हो. त्यसपछि त्यसलाई त तपाईँ त्यसको त के भन्छन् मूल्य नै बुझ्नुहुन्न. त्यस्तो अवस्थामा देश पुगेको छ, त्यही अवस्थामा पुगेको कारणले उनीहरूले पनि गल्तीवश यो काम गरेका हुन्. र म त के भन्छु भने तिनीहरूलाई जो अहिले मङ्गोलको नाममा राजनीति गर्न खोज्दैछन्, यहाँ चाहिँ जातीय विभाजन ल्याएर किराँती सभ्यता नै सिद्ध्याउन खोज्दैछन्, तिनीहरूलाई किराँत समुदायका अगुवाहरूले सम्झाउनु पर्यो. मगर समुदायका, गुरुङ समुदायका, तामाङ समुदायका, शेर्पा समुदायका, जो पनि सेता मगुराली समुदायका मानिसहरूले, अगुवाहरूले, बुद्धिजीवीहरूले तिनीहरूलाई सम्झाउनु पर्यो कि तिमी आफ्नै खुट्टामा बन्चोरो हान्दैछौ. तिमीले बाहुन छेत्री र हिन्दू धर्म सिद्ध्याउने नाममा सबसे पहिला किराँत धर्मलाई नै नाश गर्न आँट्यौ भन्ने कुरो बुझाउन आवश्यक भइसक्यो. अब जसरी यो कुरा तपाईँले द्वन्द्वतिर जाँदैन यो कुरा भनेर भन्नुभएको छ, तर पनि यो जातीयताको आधारमा अलिकति द्वन्द्वतिर धकलिने हो कि भन्ने कुरा यो म्युजिक भिडियोमा पनि के देख्न सकिन्छ भने पछाडि बाहुन छेत्रीले चाहिँ मङ्गोलियन भनेको छ. त्यहाँ जनजाति हामी 59 जातका जनजातिहरू छौँ, जनजातिहरूलाई चाहिँ बाहुन छेत्रीले हेपे भन्ने छ. खास साँच्चै के जनजातिलाई बाहुन छेत्रीले हेपेका हुन् र यसलाई कसरी विश्लेषण गर्ने त्यसमा अलिकति म आफै पनि कन्फ्युज हुन आँटेँ. किन भन्दाखेरि हेपेको कसलाई भन्ने, हेपिएको कसलाई भन्ने, त्यसको आधार के हो? यहाँ करोडपति मङ्गोलहरू पनि छन् जसलाई त अब हुन त उनीहरू मङ्गोल होइनन्, तथापि अहिले शब्द त्यो प्रचलित छ, त्यसरी नै जाउँ हामी. यहाँ गरिब बाहुन छेत्रीहरू पनि छन् त, हेपिएको कसलाई भन्ने? अहिले जति पनि एनजिओ आइएनजिओहरू छन् तिनीहरूको शर्त के हुन्छ भने आदिवासी समुदायको हुनु पऱ्यो. अझ त्यसमा पनि शर्त अहिले त के छ इन्डाइरेक्टली भने क्रिस्चियन हुनु पऱ्यो. त हेपिएको को छ त यहाँनिर? राज्यले तपाईँ हेर्नुहोस् आरक्षण त्यसरी दिएको छ, हेपिएको को छ त? दुई चारजना बाहुनहरूलाई आफ्नो टाउके माने, लिडर माने, नेता बनाएर उनीहरूले पठाइदिए. त्यसमा त मेरो भनाइ के हो भने त्यो गल्ती तपाईँहरूले गरे हो, त्यो गल्ती हाम्रो होइन नि. लिडरसिप गर्छु भनेर आयो गिरिजाप्रसाद कोइरालालाई, कसले चाहिँ गिरिजाप्रसाद कोइराला बनाएको त? भोट दिने त बाहुन छेत्री मात्रै हो र. अनि माधव नेपाललाई माधव नेपाल कसले बनायो? केपी ओलीलाई, प्रचण्डलाई, बाबुराम भट्टराईलाई कसले बनायो त? कसले उनीहरूलाई प्रधानमन्त्री खाने हैसियतमा पुऱ्यायो, उनीहरूको दललाई चाहिँ ठुलो दल बनायो त? त्यसमा केही आदिवासी जनजातिहरूको दोष छैन? लिडर चुन्ने बेला बाहुन छेत्रीलाई लिडर चुन्ने, अहिले पनि बाबुराम भट्टराईलाई लिडर मानेर हिँड्ने, अनि बाहुन छेत्रीले हामीलाई हेप्यो, हामीमाथि शासन गर्यो, हामीलाई अधिकार दिएन, हामीलाई नेतृत्व दिएन भन्ने बहिष्कार गर्नुहोस् न. बहिष्कार गर्न रोकेको छ र हिजोको दिनमा त्यही बाबुराम भट्टराईले थारुवान राज्य छुट्टै प्रदेश हुनुपर्छ भनेर जातीयताको नाममा राजनीति गर्दै आएका हुन्. फेरि त्यही बाबुराम भट्टराईलाई पत्तै लाग्छ. मैले यो मङ्गोल राजनीति गर्ने धेरै कस्ता मान्छे भेटेको छु. उसको पार्टीको बाहुन नेता ठिक छ, तर उसको पार्टीभन्दाका बाहिरको बाहुन नेताले मात्रै देश लुट्यो भन्छ, हाम्रो अधिकार चाहिँ हामीलाई दिएन भन्छ, हामीलाई नेतृत्वमा जान दिएन भन्छ. पहिला त्यो चिन्तन सुधार्नु पऱ्यो. यदि साँच्चीकै बाहुनहरूले, छेत्रीहरूले गर्दा तपाईँहरूलाई लाग्छ हामीले अधिकार पाएनौँ, हामी दबियौँ, हाम्रो नेतृत्व स्थापित भएन भन्ने लाग्छ भने त सम्पूर्ण रूपले चाहिँ बाइकट गर्न पऱ्यो. त्यो छुट्टै एउटा दल निर्माण गर्नुहोस् न, त्यसमा त रोकिया छैन नि. किराँत प्रदेश भनेको छ त्यहाँ चाहिँ बाहुन छेत्रीहरूले चाहिँ चुनाव जितेर आइरहेको छ. मगरात भनेको छ बाहुन छेत्री चुनाव जितेर आइरहेको छ. नेवा भनेको छ बाहुन छेत्री चुनाव जितेर आइरहेको छ. जितायो कसले? जिताउने को हो त? त्यो पनि त हेर्नु पऱ्यो नि. अनि आफै जिताएर पठाउने, अनि आफै हामीलाई लुट्यो, हामीलाई नेतृत्व गर्न दिएन, हामीमाथि शासन गर्यो त भन्न पाइएन नि त. त अहिले त्यस्तो भइरहेछ बिजनेस. अनि अर्को जातीय द्वन्द्वको कुरा, स्टार्टिङमा सुरुवाती फेजमा द्वन्द्व गराउन खोजियो र त्यसको मतियार बनेको बाबुराम र प्रचण्ड. त्यसमा दुई मत छैन. जति यिनीहरूले भनेका थिए ती जातीय राज्यको कुरा कहाँ गयो त आज? हिजो त यिनीहरूले हरेक भूगोलमा गए तिम्रो चाहिँ जातिको राज्य हुन्छ भने सपना बाँडे र बाहुन छेत्रीलाई सबैको दुश्मन देखाइदियो. त्यसपछि त्यहाँ एउटा द्वन्द्वको माहौल, ठ्याक्कै तपाईँको 62-63 आन्दोलन पछाडिको जुन 10 वर्षको दौरानको समय छ, त्यो दौरानमा हेर्नुहोस् धेरै ठाउँमा जातीय नरसंहार भएको छ, लडाउनै खोजिएको छ जाति जातिलाई. दुई चार ठाउँमा त नराम्रा घटनाहरू पनि घटे. तर के भयो यसलाई हाम्रो के
राम्रो पक्ष भन्ने कि या भनौँ हाम्रो चाहिँ नेपालीहरूको बुद्धि समयमै पलायो भन्ने त्यो मत्थर हुँदै गयो क्या जसरी चाहिँ उचाल्न खोजिएको थियो जातीय द्वन्द्व मलाई ठ्याक्कै कहाँनिर डर लाग्यो भने जसरी एउटा जनजातिको छोरोले नेपालको राष्ट्रिय झन्डालाई जलाएको छ त्यो जनजातिको छोरो म पनि हो र मलाई पनि त्यो कुरा चाहिँ देशद्रोही लागेको छ मलाई त्यो कुरा मन परेको छैन र एउटा जनजातिले म एउटा जनजातिले पनि विरोध गरेको छु तर धेरै त्यस्ता जनजातिहरू छन् त्यो जनजातिको विरोध गरेको खण्डमा त्यो समुदाय नै जनजातिको विरोध गर्यो भनेर फेरि त्यो उर्लिने हो कि त्यसले द्वन्द्वतिर धकल्ने हो कि भन्ने चाहिँ मलाई यहाँनिर डर छ राष्ट्र प्यारो कि जाति प्यारो त्यो पनि हामीले बुझ्नु पऱ्यो होइन राष्ट्र प्यारो कि भाषा प्यारो राष्ट्र प्यारो कि चाहिँ धर्म संस्कृति प्यारो यो दुइटा यो कुरामा क्लियर हुनु पऱ्यो हामी अहिले समस्या यही भएको छ यहाँ कतिपय मानिसहरू छन् जसलाई राष्ट्रभन्दा उसको नेता र उसको दल प्यारो भइरहेको छ यस्ता खालका समस्या कुराले समस्या निम्त्याउँछ तपाईँ आफै पनि आर्यन समुदायको म आर्यन समुदाय होइन म आर्य हो आर्यन फरक हो आर्य फरक हो यहाँ यही यस्तै खालका शब्दका खेल खेलेर मान्छेलाई अँध्यारोमा फालिएको छ त्यो आर्य समुदायको यता जनजाति समुदायको र नेपाली राजनीतिको ठ्याक्कै त्यो बिचको अन्तर चाहिँ कहाँनिर टुट्यो त्यो जुन लहर आर्य भनेर चाहिँ हामी जनजातिले चाहिँ आर्यलाई गाली गर्ने अनि आर्य जनजाति मिलेर राजनीतिलाई गाली गर्ने राजनीतिले जनजातिलाई गाली गर्ने यो कुरा चाहिँ ठ्याक्कै कहाँनिर टुट्यो जस्तो तपाईँलाई लाग्छ आर्य कसलाई भनिन्छ भन्दाखेरि आर्य त्यसलाई भनिन्छ जसले गलत कामहरू गर्दैन र जहाँसम्म अब हामी पनि मैले पनि अहिले जीवनमा जानीबुझी गलत काम गरिरहेको छैन त्यस कारणले मैले म आर्य भनेको र यो कुनै जन्मजात पाउने कुरा होइन स्वामी प्रपन्नाचार्यको किताब हजुरले पढ्नुहोस् उहाँले किराँतहरूलाई नै आर्य भनेर भन्नुभएको छ किनभने उनीहरू वीर योद्धा थिए उनीहरूले धर्मको लागि लड्थे यानि न्यायको लागि लड्थे धर्म भनेको न्याय र सत्य त्यसको लागि लड्थे भनेर किराँतहरूलाई आर्य भनेर भनिएको छ तर अहिले आर्य शब्दको परिभाषा के बनाइयो त भन्दाखेरि नाकचुच्चो भएकाहरू आँखा ठुलो भएकाहरू अग्लोकद भएकाहरू दारीजुङ्गा भएकाहरू आर्य हुन् भनेर बनाइयो परिभाषा र संविधानले पनि त्यसरी व्याख्या गरिदियो र मान्छेले पनि त्यसरी पत्याइरहेको छ र शब्दकै गलत अर्थ लगाइदिएपछि समाजले गलत कुरा बुझ्छ गलत कुरा बुझेपछि गलत चाहिँ खालका कामहरू हुन थाल्छन् यसै गरी द्वन्द्व पैदा हुन थाल्छ द्वन्द्व सिर्जना गराइन्छ त्यो अहिले त्यही भइरहेको अब जसरी यो घटना घट्यो अब यो घटनालाई चाहिँ घटिसके पछाडि यस पछाडिका विभिन्न पाटोहरू त होलान् तर पनि अब के गर्न सकिन्छ यो घटनालाई निर्मूल पार्नको लागि कम गर्नको लागि र उसलाई चाहिँ कस्तो खालको कारवाही होस् भन्ने यहाँको अपेक्षा छ त्यो प्रशासनले कारवाही गर्नै पर्छ किन राष्ट्रिय झन्डा जलाउनु इभन राष्ट्रिय टोपीलाई पनि उसले लात हानेछ त्यो अलिक क्लियर देखिएको छैन भिडियोमा तर त्यहाँ एउटा सिन आउँछ जहाँनिर उसले छातीमा नेपालको झन्डा टाँगेको छ र त्यसपछि एउटा लात्ती हान्दाखेरि त्यहाँ राष्ट्रिय टोपीलाई लात्ती हाने उसले सबसे पहिला नेपालको चाहिँ झन्डा नेपालको राष्ट्रिय टोपी यी जति पनि कुराहरू छन् यो बाहुन छेत्रीको निजी होइन भन्ने कुरो बुझ्नु पऱ्यो अहिलेको कुरा होइन नेपालको राष्ट्रिय झन्डाको इतिहास हेर्नुभयो भने महाभारत कालसम्म पुग्छ त महाभारत कालमा नेपालको झन्डा बोकेर को गएको थियो त युद्ध लड्न बाहुन छेत्री गयो र होइन नि त्यतिखेर त किराँतहरू थियो किराँतहरूको राज्य थियो भनिन्छ उनीहरू गएको हुन्थ्यो झन्डा बोकेर आफ्नै झन्डालाई अब जलाइदिने बाहुन छेत्रीको भनेर अब टोपीको विषय कुरा गर्नुहुन्छ भने अस्ति एकजना मलाई तामाङले के भन्नुभयो भने ढाका टोपी किन भनेको भन्दाखेरि धागाबाट धागोलाई बुनेर बनाएको टोपी थियो धागा टोपी भन्दा भन्दै अपभ्रंश भएर ढाका टोपी भयो भन्नुभयो उहाँले र ढाका टोपी भन्दाखेरि अहिले हामी के बुझ्छौँ भने बङ्गलादेशको चाहिँ राजधानी ढाका हो के अरे त्यहाँ बनेर आएको टोपीलाई ढाका टोपी हो भने यो त नेपालीको टोपी होइन बङ्गालीको टोपी भने बुझ्छौँ र धागाबाट बनाउने घर बुना पहिला घरमा बनाउँथ्यो नि त त्यो कारणले धागो बुनेर बनाएको टोपीलाई धागा टोपी भनिन्थ्यो र त्यो तामाङहरूले बनाएर टाउकोमा लाउँथे भनेको छ पहिला हो पनि घर बुना टोपीहरू हुन्थे घरमा बुनेका टोपी लाउँथे मान्छेहरूले त भातगाउँले टोपी भनेको छ भक्तपुरको टोपी हो त्यो त बाहुन छेत्रीले बनाएको होइन नि त त्यो नेवारहरू हो भातगाउँले पालपाली टोपी भन्छन् पाल्पामा त मगरहरू यसरी आफ्नै चाहिँ पहिचानमाथि आफ्नै सभ्यतामाथि आफ्नै पुर्खाको इतिहासमाथि बाहुन छेत्रीको हो यो भनेर लात हान्ने काम नै यो कुलघात भन्छ क्या आफ्नै कुल सिद्ध्याउने काम गरियो पहिला यो कुरा बुझाउनु पऱ्यो त्यस कारण मैले अघि पनि भनेको थिएँ सेता मगुराली सम्प्रदायका यी समाजका अगुवाहरूले सिकाउनु पऱ्यो युवा पुस्तालाई कि तिमी गलत बाटोमा जाँदैछौ
तिमी आफ्नै पुर्खाको इतिहास मेटाउँदैछौ, हिन्दूको रिसमा बाहुन क्षेत्रीको रिसमा किराँती सभ्यतै नामेट पारिदिने हिसाबले आउन थाले। ढाका टोपी अब जनजातिको त्यसलाई नै सिद्धाइदिन्छु बाहुन क्षेत्रीलाई लायो भन्ने रिसमा के भन्छ, दौरा सुरुवाल बाहुन क्षेत्रीको भन्दैछ। त्यो दौरा सुरुवाल बाहुन क्षेत्रीको होइन, पहाडी बेल्टमा बस्ने हरेकले लाउने, किनभने त्यो पहिरन त्यही अनुसारको संरचना नै, त्यो चाहिँ हावालाई छेक्ने गरी बनाएको संरचना हो त्यो। त्यसरी हरेक कुरालाई एउटा बाहुनसँग जोडेर, हिन्दू धर्मसँग जोडेर त्यसलाई चाहिँ हटाउनुपर्छ, यसलाई चाहिँ के भन्छन् बहिष्कार गर्नुपर्छ भनिराख्दाखेरि आफ्नै समाजका कतिपय संरचनाहरू, आफ्नै समाजका कतिपय सम्पत्तिहरू पनि त्यसरी नै पन्छाइने पो हो कि त्यसरी बहिष्कारमा पो पर्ने हो कि भन्ने कुरो सोच्नुपर्ने बेला आइसक्यो। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख।